आसमान तक सवाल हरू जनचासो को विषय निष्पक्ष सुनवाई कार्यक्रम सरोकार खोजी समानता को नमस्कार कार्यक्रम सरोकार में यहाँ स्वागत है। कार्यक्रम सरोकार में हमी विशेष गरेर अधिकारका विषयलाई उठान गरिरहेका छौँ, यानि कि अधिकारको सरकार खोजी गरिरहेका छौँ। समान अधिकारका कुरा, समान सहभागिताका कुरा, समान समावेशिताका कुरा, त्यो जातिमा हुनसक्छ, वर्गमा हुनसक्छ, लिङ्गमा हुनसक्छ, आदि आदि विषयमा रहेका असमानतालाई समानताका बारेमा उठान गर्न अथवा समानताका लागि आवश्यक पर्ने कुराहरू के हुन्, अब त्यसका लागि के गर्न सकिन्छ भन्ने आदि विषयमा कुराकानी गरिरहेका छौँ हामी कार्यक्रम सरोकारमा। कार्यक्रम सरोकार हरेक हप्ताको ठिक यसै समयमा अर्थात् भनौँ आइतबार साँझ 6 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्छ। कार्यक्रम सरोकारमा आज हामी त्यसै विषयमा अथवा सरोकार अधिकारको सरोकारलाई उठान गरेर त्यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल मगर विद्यार्थी सङ्घका केन्द्रीय सदस्य तथा आदिवासी अधिकार सम्बन्धी सचेतना कार्यक्रमका सह प्रशिक्षकको रूपमा अहिले सामाजिक अभियन्ताका रूपमा काम गरिरहनु भएका एकजना लिटाङ जेसिसका वर्ष 16 महासचिव लिटाङ भुक्टिनी नगरपालिका वडा नम्बर 9 निवासी मनिष सूर्य मगर आज हामीसँग जनजाति सम्बन्धीका अथवा आदिवासी सम्बन्धीका अधिकारका बारेमा कुरा गर्न जोडिनु भएको छ। उहाँलाई हामीले स्टुडियोसम्म निम्ताएका छौँ। त्यसै विषयमा कुराकानी लागि उहाँलाई स्वागत गर्न चाहन्छु। मनिषजी कार्यक्रममा स्वागत छ। धन्यवाद सर। आरामै हुनुहुन्छ? एकदम अहिले चाहिँ आरामै छ। तपाईँ उमेरले त साह्रै भर्खरको हुनुहुन्छ, तर पनि यति धेरै संस्थाहरूमा काम गर्न लागि पर्नु भएको रहेछ। समाजमा काम गर्दाका सजिला र अप्ठ्यारा कुरा थोरै केला होला तपाईँको अनुभव, त्यसपछि हामी तपाईँ यो जनजाति सम्बन्धीका अथवा आदिवासी सम्बन्धीका अधिकारको बारेमा तपाईँलाई जुन विषयले लिएर बोलाएको छ त्यस पछाडि हामी जोडिन्छौँ। अहिले समाजका सजिला र अप्ठ्यारा कुरा जो समाजमा काम गर्दा। धन्यवाद सर, नमस्कार सरलाई प्रश्न मसँग राखिदिनु भएकोमा। अलिकति यो विषयवस्तुलाई छोएर जाँदाखेरि अलिकति यो सामाजिक अभियन्ताको रूपमा काम गरिरहँदाखेरि बाधा अवरोधहरू त एकदमै धेरै छ। तपाईँको हामी जस्ता युवाहरूलाई अझै यो क्षेत्रमा बसेर काम गर्न अझै चाहिँ गाह्रो भइरहेको अवस्था छ, किनभने तपाईँ अहिले हामी एउटा यङ जेनेरेसनमा छौँ, एउटा आर्थिक कुराहरूले पनि हामीलाई गाँसेको हुन्छ होइन। दोस्रो कुरा चाहिँ अहिलेको देशको राजनैतिक परिस्थितिले गर्दाखेरि पनि चाहिँ हामीलाई यो क्षेत्रमा काम गर्न अलिकति असहज छ, र अनि अर्को अशिक्षाको कारणले गर्दा पनि अलिकति शिक्षाको कमीले गर्दा पनि र कति चाहिँ बुझेर पनि अबुझ भइरहेको हुँदा पनि यो क्षेत्रमा अलिकति गाह्रै छ सर होइन। मुख्य कुरा चाहिँ अलिकति हामी युवाहरू चाहिँ यो क्षेत्रमा भन्दा पनि अलिकति पलायन हुने, विदेश पलायन हुने मुख्य त्यो कुराले गर्दा हामी देशको जुन एउटा यो स्वरोजगारका कुराहरू जुन छ यो चाहिँ सरकारले अलिकति कम मात्रामा सुनिरहेकोले गर्दाखेरि पनि यो क्षेत्रमा काम गर्न चाहिँ एकदमै गाह्रो छ। त्यही पनि त्यसका बावजुद पनि काम गरिरहेको छ। हामी विषयवस्तुतिर लागौँ, तपाईँको यो अनुभवका कुराहरू सँगसँगै आदिवासी जनजातिहरूले भर्खरै मात्रै 22 अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाए। यो कहिलेदेखि र कसरी मनाउँदै आइएको छ यसको बारेमा अलिकति जानकारी पाउँ? अब अहिले भर्खरै मात्रै 2-4 दिन अगाडि 22 आदिवासी दिवस विश्व आदिवासी दिवस चाहिँ मोरङको ब्राह्मणनगरमा समग्र मोरङ जिल्लाभरिकोलाई एकीकृत गरेर चाहिँ कार्यक्रम गरियो। 19 गतेदेखि 25 गतेसम्म मनाइयो एकदम मजाले। अब कस्तो छ भने सर, यो आदिवासी जनजाति विश्व आदिवासी स्थापना चाहिँ 1919 भएको छ होइन। अनि तपाईँको यसको चाहिँ 1900
45 आएर चाहिँ एउटा यो अन्तर्राष्ट्रिय राष्ट्रसङ्घमा चाहिँ यो गाभेर गएको छ, स्थापना भएर गएको छ. अनि एउटा यो तपाईँको नेपालमा पनि यो चाहिँ 2065 भदौ 29 गते चाहिँ नेपालमा पनि लागु भएको छ होइन. यो तपाईँको यो स्थापना चाहिँ कसरी भयो भन्ने विषयमा चाहिँ यो विश्व आदिवासीलाई यो हेर्ने एउटा यो खास गरेर चाहिँ एउटा श्रम सङ्गठन रहेको छ, श्रमिकहरूको सङ्गठन भनेर, तर आदिवासी जनजातिहरूको चाहिँ हक अधिकारको लागि चाहिँ 1989 चाहिँ जुन एउटा सरी 1920 चाहिँ यो सर्च गरियो, एउटा जुन श्रम आदिवासी भएको स्थानमा गएर चाहिँ यो सर्च गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ चाहिँ विश्व जस्तै अलिकति मैले यसो गरौँ, तपाईँले 1919 कुरा गर्नु, 1819 कुरा होइन सर, 1920 कुरा भनेपछि यो के हो, दुई यो इस्वी सम्मत हो अथवा विक्रम सम्मत हो? यो एउटा इस्वी सम्मत हो र अर्को विक्रम सम्मत छ. जस्तै 1945 इस्वी सम्मत, 1919 विक्रम सम्मत हो अथवा के हो? नेपालको हकमा हेर्ने हो भने यो 2065 हो. यता 1920 भन्नुभयो नि तपाईँले, 1920 भनेको चाहिँ यो चाहिँ विश्व आदिवासी विश्व आदिवासीको कुरा गरिरहेको छ. विश्व आदिवासीहरूको त्यो चाहिँ स्थापना चाहिँ कहिले भयो होइन, यो सङ्गठनको विषयमा चाहिँ मैले 1919 भन्यो भने, र 1920 कुरा चाहिँ मैले कसरी जोडिरहेको छु भने, जुन एउटा श्रमिकहरूको ठाउँमा गएर चाहिँ एउटा अनुसन्धान गर्दाखेरि चाहिँ विशेष गरेर त्यहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ आदिवासी जनजातिहरू पाएकोले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा आदिवासी जनजातिहरू श्रमिकहरूको सङ्गठन भनेर चाहिँ यसरी चाहिँ 1899 चाहिँ यसरी लागु हुँदै आइरहेको छ विशेष गरेर. भनेपछि 1989 नेपालमा अथवा 2065 भदौ 29 गतेदेखि नेपालमा विशेष गरेर आदिवासीहरूले आफ्नो अधिकारको लागि सङ्गठित भए र स्थापना गरे अथवा हामी पनि सङ्गठित हुनुपर्छ भन्ने कुराहरू उनीहरूले उठाए. अहिले 22 वर्ष भएको, यो 22 वर्षसम्म आदिवासीहरूले आफ्नो अधिकार प्राप्तिको लागि कहाँ कहाँ के गर्नु पर्यो र के प्राप्ति भयो अलिकति फेरिस्ता पाउन? अब यो विषयमा चाहिँ सर कस्तो छ भने, अहिले अहिलेसम्मको हेर्ने हो भने विश्वभरि 21 देशमा चाहिँ तपाईँको आदिवासी जनजातिहरूको यो आइएलओ 169 महासन्धि लागू भइसकेको छ होइन. तपाईँको अब जस्तै ब्राजिल भयो होइन, अर्जेन्टिना भयो यस्ता, अनि नेपाल, रुस होइन, यिनीमा चाहिँ अहिले यो लागु भइरहेको छ. अब यसको लागि त एकदमै ठुलै सङ्घर्ष भएको छ, ठुलै आन्दोलनहरू भएको छ, जुन चाहिँ अहिले हाम्रो नेपालमा पनि देख्न सकिन्छ, जुन चाहिँ आदिवासी जनजातिहरू एउटा बाटो रोडसम्म चाहिँ उत्रेर आन्दोलन गरिरहेको अवस्था छ होइन. यसमा मैले धेरै कुरा भन्ने भन्दा पनि होइन, हामीले एउटा इतिहास हेर्न सकिन्छ, जुन चाहिँ आदिवासी जनजातिहरूकोमा चाहिँ कस्तो छ भने, एउटा सङ्घर्ष, एउटा तपाईँको लडाइँ होइन, र धेरैजना आदिवासी जनजातिको बलिदानपछि मात्रै चाहिँ महासन्धिहरू पाएको चाहिँ हामीले इतिहासहरू पाएका छौँ. यो बलिदानका कुराहरू आयो नि, जस्तै अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसहरू मनाइन्छ, अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस भर्खर भर्खरदेखि नेपालमा मनाउन थालियो. अब आदिवासीहरूले पनि अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाइरहेका छन्, त्यो चाहिँ 22 वर्ष भएछ. तर यो 22 वर्षको अवधिमा तपाईँहरूको आदिवासीहरूलाई कतिलाई थाहा भएको छ जो हामी अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाउँछौँ, अथवा हाम्रो दिवस हाम्रो अधिकारको एउटा हौस एउटा अधिकार प्राप्तिको लागि प्रलोभन, एउटा कुर्सीको प्रलोभनले गर्दाखेरि पनि एउटा मुद्दालाई दबाएर गएर यो अलिकति चाहिँ अहिले यो 22 वर्षमा आउँदाखेरि चाहिँ यो धेरै व्यापक रूपमा सबैजनामा चेतना भइरहेको छ र जानकारी भइरहेको छ. तर मैले बुझेअनुसार र अहिले जुन एउटा यो क्षेत्रमा लागिरहँदाखेरि पहिलो स्टेपमा पहिलो फुर्किलोमा कुदिरहँदाखेरि चाहिँ मलाई लाग्छ अझै पनि नेपालका आदिवासी जातिहरूलाई 50% चाहिँ अझै पनि जानकारी छैन. यो चाहिँ एउटा अशिक्षाको कारणले गर्दा पनि र चेतना नदिएको कारण
कारणले पनि हो र एउटा सचेतना कार्यक्रमहरूको आयोजना नभएको कारण पनि हुनसक्छ। तपाईँले यति बुद्ध बुद्धि पनि तपाईँले अहिले केन्द्रीय स्तरमा कार्यक्रम गर्नुहुन्छ, खोइ आदिवासी जनजातिहरूको लागि सचेतनाका कार्यक्रमहरू त तपाईँहरूले कहीँ कहीँ गरेको हामीले देखेका छौँ, हामी मिडियाकर्मीको आधारले कहीँ कहीँ तपाईँहरूले बोलाउनु भएको छ, हामी हेरेका छौँ। तर आदिवासीहरूको अन्तर्राष्ट्रिय स्तरको एउटा दिवस मनाउनु भयो, नेपाललाई पनि समाहित गरेर केही राष्ट्रहरूमा राष्ट्रहरूको राष्ट्रले चाहिँ यो आदिवासीहरूको अधिकार 169 चाहिँ हस्ताक्षर गरिसकेको कारणले गर्दाखेरि अब हामी यो अधिकारमा पूर्ण रूपमा लाग्नुपर्छ भन्ने चेतनाहरू तपाईँहरूले बाँडिरहनु भएको अवस्था देखियो। तर अहिलेको कार्यक्रम चाहिँ तपाईँहरूले केन्द्र केन्द्रमा गर्नुभयो, काठमाडौँमा गर्नुभयो होला, विराटनगरमा गर्नुभयो होला, अब कहाँ कहाँ यसरी कार्यक्रम यसरी केन्द्र स्तरमा कार्यक्रम गरेर केन्द्रीकृत गरेर कार्यक्रम गरेर सेन्ट्रलाइज गरेको एउटा कार्यक्रममा कति आदिवासीहरूको सहभागिता थियो गराउन सक्नुभयो? यसरी त तपाईँहरूको अधिकार त अझै 50% भन्दै हुनुहुन्छ, यत्रो 22 वर्ष भएको कुरा गर्ने चाहिँ नेपालको 2065 सुरु भएको छ होइन, नेपालमा त 22 वर्ष पनि भएको छैन होइन, 65 सङ्गठन अब सुरु भयो अथवा भदौ 29 कुरा छ भने यति छोटो समयमा कार्यक्रम पनि गर्दै हुनुहुन्छ थोरै थोरै भए पनि, अनि दिवस मनाउनको लागि केन्द्रमा कार्यक्रम गर्नुहुन्छ, यसले प्रचार प्रसार हुन्छ जनजातिहरूको उसमा पुग्छ? यो कस्तो भने सर, अहिले यो जुन अहिले आदिवासी 22 विश्व आदिवासी दिवस मनाइसकियो हामीले, र यो मनाउने क्रममा पनि हामी बसेर यो किन यस्तो भइरहेको छ त, किन हामी एउटा सीमित कोठाभित्र चाहिँ 500 नेता बसेर एउटा 2-4 आदिवासी जनजातिहरूलाई चाहिँ ल्याएर कार्यक्रम गर्दा कि हामीले भोलि गएर कि त यो आदिवासी जनजाति जुन आन्दोलनमा छ, जुन एउटा महासन्धिका आयल 169 कुराहरू छ लागू गराउने गर्ने कुरा छ होइन, त्यो कुरालाई कि हामी सक्छौँ त, के त रोटैमा मात्रै हामी आन्दोलन गरेर पनि हामीले चाहिँ पाउन सक्छौँ त भन्ने खाले एउटा प्रश्नवाचक चिन्ह पनि खडा भएको थियो, र मैले पनि त्यो कुराहरू उठाइरहेको थिएँ कि। यसमा चाहिँ कस्तो छ भने नि सर, यो जुन एउटा आदिवासी दिवस अस्ति भर्खर मनाइयो, यो आदिवासी दिवस मनाइरहँदाखेरि मैले पनि महसुस गरेको यो यसरी एउटा भित्री रूपमा गर्नुहुँदा, यो चाहिँ खास गरेर मैले अलिकति यो आइएल 169 सम्बन्धी बोलिरहँदाखेरि चाहिँ जुन एउटा राजनैतिक जुन एउटा अहिलेको जुन स्थिरता छ, यो जुन एउटा राजनीतिले गर्दाखेरि पनि यो राजनीति हाबीले गर्दाखेरि पनि जो अहिले आदिवासी जनजातिका मुद्दाहरू लिएर हिँडिरहेका जति पनि हाम्रा शीर्ष नेताहरू हुन्छन् उहाँहरू कुर्सीको लोभमा चाहिँ उहाँहरू फसिरहनु भएको छ, र अर्कै शासकहरूको चाहिँ शासनमा चाहिँ अहिले आदिवासी जनजातिका शीर्ष नेताहरू बिकिरहेको चाहिँ हामीले देखिरहेका छौँ। र हामीले अहिले सरले भन्नुभयो जस्तै गाउँगाउँमा पहिलो कुरा त हामी एउटा ग्रास लेभलदेखि नै चाहिँ आदिवासी जनजाति के हो, हामी आदिवासी जनजातिका हक अधिकारहरू के हुन् त भनेर त्यो सुनिश्चितताका लागि चाहिँ हामी अहिले ग्रास लेभलमा गइरहेका छौँ। जस्तै अहिले यो नेपाल आदिवासी जनजाति वकिलहरूको समूह होइन, जो चाहिँ लाहुर्ने का चाहिँ अहिले कोशी यता अञ्चलका संयोजक हुनुहुन्छ हाम्रो गोपाल देवान सर, धाराम निवासी हुनुहुन्छ होइन, उहाँकै अहिले हामी नेतृत्वमा अहिले कोशी अञ्चलमा चाहिँ हामी आइएल 169 विषयमा चाहिँ हामी अहिले गाउँ गाउँमा चाहिँ अहिले उत्थानको लागि लागिरहेका छौँ, र हामीले केन्द्रीय स्तरका नेताहरूलाई पनि अहिले के दबाब दिइरहेका छन् भने हामी आदिवासी साँच्चै आदिवासी जनजाति हौँ र हामी पिछडिएका छौँ भने पहिलो कुरो हामी हाम्रो अधिकार के हो, र हाम्रो ग्रास लेभलमा हाम्रा ती युवा ती बुढाहरूलाई होइन चाहिँ एउटा जनजातिहरूको समूहमा गएर चाहिँ एउटा जनचेतना फैलाउँ, अनि मात्रै हामी एउटा निश्चित बिन्दुमा पुग्न सक्छौँ भन्ने कुराहरू चाहिँ लिएर हामी अगाडि बढिरहेछौँ। कस्तो बाँकी कुरा हामी यो व्यापारिक विश्रामपछि लिएर आउँछौँ। दर्शकबिन्दु अहिले पालो भएको छ छोटो व्यापारिक विश्रामको, यो व्यापारिक विश्रामपछि कुराकानीलाई निम्ता दिनेछौँ। अहिलेको लागि यो व्यापारिक विश्राम। सरकार खोजी समानताको
सरकार खोजी समानताको यो छोटो व्यापारिक विश्राम पछि कार्यक्रम सरकारमा यहाँलाई पुनः स्वागत छ। कार्यक्रम सरकारमा आज हामीसँग आदिवासी जनजातिको एउटा अधिकारका बारेमा कुरा गर्न हामीसँग नेपाल मगर विद्यार्थी संघका केन्द्रीय सदस्य तथा आदिवासी अधिकार सम्बन्धी सचेतना कार्यक्रमका सह प्रशिक्षक रूपमा समाजलाई चेतना दिँदै हिँड्ने एक सामाजिक अभियन्ता एवं लेटाङ जेसिज लेटाङ भोक्तेनी नगरपालिका मोरङमा सञ्चालित लेटाङ जेसिजका महासचिव बसस्वराका महासचिव मोरङको लेटाङ भोक्तेनी नगरपालिका वार्ड नम्बर 9 निवासी मणिष सूर्य मगर आज हामीसँग कुरा गर्नुहुन्छ। उहाँलाई कुराकानीमा स्वागत गर्न चाहन्छु। मणिषजी कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। हामी अधिकारको बारेमा कहाँ चुकेका छौँ भन्ने कुराहरू गरिरहेका छौँ अहिले होइन। तपाईँले कोठे कार्यक्रम गरेको भरले आदिवासीहरूले चेतना पाएनन् भन्ने त तपाईँले महसुस गरिसक्नुभयो होइन। अब यति वर्ष जस्तै अब नेपालमा त 2065 भयो, त्योभन्दा अगाडि त 22 वर्ष भइसक्यो। त्यो त अब 1945 दिनको उता कुरा त अब युएनमा दर्ता भएका कुरा, त्यस पछाडि लागू भएका कुरा, श्रम सङ्गठनका कुराहरू, श्रमिकहरूको एकताका कुराहरू, ती सबै जोडिँदै आएर भर्खर नेपालमा अब 7-8 वर्षको उसमा छ। 7-8 वर्ष भनेको सचेतनाको क्षेत्रमा धेरै समय होइन, तर नेपालमा बहुदल आएको, प्रजातन्त्र आएको 46-47 सालमा, 46-47 सालदेखि नै जनजातिहरूले आफ्नो अधिकारको बारेमा केही कुरा उठाउन थालेका थिए। किन तपाईँहरू चाहिँ आएर 2065 सालतिर मात्रै जोडिने सफल हुनुभयो, योमा यो पनि कहाँ गल्ती छ हाम्रो? अब यो चाहिँ विशेष पञ्चायती व्यवस्थाले पो रोकेको थियो त, त्यस पछाडि तपाईँहरू कहाँ रोकिनु भएको थियो, कसले बोलाएको थियो? कस्तो भयो भने नि सर, यो चाहिँ कस्तो हो भने जुन आदिवासी जनजातिहरूको जुन एउटा अहिले 8 वर्षको अन्तरालमा हिँडिरहेको छ नेपालमा, तपाईँको तपाईँले जुन प्रश्न दिइराख्नु भएको छ त्यसमा चाहिँ कस्तो थियो भने हिजो राजावादीहरू थिए, राजा थियो सरकारमा होइन, प्रजातन्त्र आउँदा पनि राजा थिए, हिजो अस्ति त राजा पनि विदा भएको होइन, राजा तपाईँको बाधा थियो, राजा सँगसँगै एकात्मकवादी जुन एउटा विचारधाराका मान्छेहरू थिए होइन, म अहिले ट्याक्कै यी भनेर भने तर एकात्मकवादीहरू सोच भएकाहरू र कुर्सीका प्रलोभन अहिले पनि नेपालका अहिलेको पनि जुन एउटा यो जम्बो टोली बनिरहेको छ होइन, 6-9 महिनामा चाहिँ गर्भपतन भइरहेको छ होइन, डेलिभरी भइरहेको छ, हो यो यी यस्ता खालका चाहिँ टाउके शीर्ष नेताहरूका कारणले गर्दाखेरि नै जुन चाहिँ एउटा राजावादीसँग मिलेर बनाएको जुन एउटा संविधान थियो, ती संविधान नेपालमा 65 सालमा आए, IL-169 आयो, महासन्धि IL-169 त आयो, तर के भयो भन्दाखेरि त्यसलाई लागू चाहिँ गराउन दिएन, ल अलिकति केही खुकुलो बनाइदियो बाटोहरू, तर मुख्य गुबा जुन चाहिएको थियो जनजातिहरूलाई त्यो कुरा चाहिँ कुण्ठित गरेर राखिदिए, उनीहरूको एउटा हातमा एउटा मुठीभरिमा चाहिँ उनीहरूले दबाएर राखे, त्यस कारणले गर्दाखेरि पनि चाहिँ नेपालमा अहिले यो जुन 8 वर्षको अन्तरालमा यो ठाउँमा आउन सफल भएको छ। तर अहिलेसम्म अब ती 8 वर्षका अन्तरालमा यो केही वर्षदेखि र त्यसमा चाहिँ यो आदिवासी जनजातिका शीर्ष नेताहरू सबै त छैनन् बिकेका, तर पनि केही शीर्ष नेताहरू आदिवासीका मुद्दाहरूलाई चाहिँ लिएर हिँड्ने नेताहरू हुनुहुन्छ होइन, जो उहाँहरूसँग चाहिँ हामी आत्मनिर्भर गरेर हिँडिरहेको छौँ, त्यस कारणले गर्दाखेरि अहिले अलिकति केही राम्रो उचाइमा आदिवासी जनजाति पुगेको छ, तर त्यो कोठाइमा मात्रै सीमित कार्यक्रमले चाहिँ आदिवासी जनजातिकाको हक अधिकार चाहिँ प्राप्त हुँदैन। त्यस कारण हामी आफै पनि सुरुमा चाहिँ आफै पनि चाहिँ यो कुरामा विज्ञ हुनुपर्छ, यो कुरामा जानकार हुनुपर्छ, पहिलो कुरो हामीले यसलाई यसमा चाहिँ पहिला आफू सक्षम हुनुपर्छ, अनि त्यसपछि चाहिँ हाम्रो माग र मुद्दाहरू के हुन् त, कसरी चाहिँ हाम्रो के रहेछ त अधिकार चाहिँ, कसले कहाँ चाहिँ एक दुईजना ती एकात्मकवादीहरूले चाहिँ रोकेर राखेका ती अधिकारहरू होइन, जो चाहिँ अहिले त्यो कुराहरूलाई चाहिँ हामीले त्यसपछि चाहिँ प्राप्त गर्न सक्छौँ, होइन भने तपाईँको यो विभिन्न राजनैतिक दलका जुन राज्य विभाजनका कुराहरूमा होइन अहिले लडिरहेका छन्, त्यो 16-17 वर्ष भएर लडेका त्यस्तै हालत हुन्छ र आदिवासी जनजातिहरूको अधिकार हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले गर्दा हामी आफै पहिलो कुरो चाहिँ हामी आफै चाहिँ एकदम यो कुरामा चाहिँ शिक्षित हुनुपर्छ हामी, त्यसपछि मात्रै चाहिँ हामीले आदिवासी जनजातिका अधिकारहरू र
प्राप्त गर्न सक्छौँ र एकात्मक वादीहरूसँग लड्न सक्छौँ, यी कुराहरूबाट चाहिँ अलिकति हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। यो तपाईँको कुरा सँगसँगै यसरी सङ्गठित हुनको लागि एकात्मकवादी सोच भएका नेतृत्ववर्गहरूले हामीलाई दिइरहेका छैनन् अगाडि भन्ने बढ्न भन्ने विषय कुराहरू भयो। तपाईँहरू सङ्ख्याको आधारमा त नेपालमा जनसङ्ख्याको हिसाब गर्ने हो भने सङ्ख्याको आधारमा आदिवासी जनजातिहरूको सङ्ख्या कति प्रतिशत छ जस्तो लाग्छ तपाईँलाई? अहिले आदिवासी जनजातिहरूको मलाई लागेको जुन यो पर्सेन्टको आधारमा चाहिँ तपाईँको 95% माथि चाहिँ आदिवासी जनजातिहरू छन्। आदिवासी जनजातिहरूको सङ्ख्या त्यति छ, तर ती 5% अरू फाल्टु भयो नि होइन, ती 5%ले चाहिँ तपाईँहरूलाई 95%लाई 5%ले एउटा कब्जामा राख्न सक्नु तपाईँहरूको कमजोरी हो कि उहाँहरूको बहादुरीता हो? यो एउटा कमजोरी र बहादुरीताको कुरा भन्दा पनि सर कस्तो हुन्छ भने मलाई लागेको अहिलेसम्मको जुन एउटा यो क्षेत्रमा लागिरहँदाखेरि मैले बुझेका कस्तो भने एउटा आदिवासी जनजातिहरू भनेको तपाईँको खोलाको किनारमा बस्ने। म अलिकति तपाईँलाई यो भनिहाल्नु तपाईँले होइन, एउटा खोलाको किनारमा बस्ने भने आदिवासी जनजातिको परिभाषा पाउन। आदिवासी जनजातिहरू भनेको वर्षौँदेखि आफ्नो यही भूमिमा चाहिँ बसेर यही भूमिलाई कर्मथलो बनाएर तपाईँको आफ्नो जल जङ्गल जमिन आफ्नो यो भूमिलाई चाहिँ आफ्नो चाहिँ कर्मथलो बनाएर बसौँदेखि आफ्नो एउटा फाल्टै पहिचान बनाउन सफल एउटा यहीँ बसेको एउटा भूमि पुत्रहरू चाहिँ आदिवासी जनजातिहरू हुन्। तर अहिले आएर अरू पनि आदिवासी जनजाति हुँ भन्नेहरू छन्। त्यो अरू 5% चाहिँ कहाँबाट आएको रहेछन् है? अब सत्याकै अब एउटा व्यक्तिले लेखेको इतिहास नहो, तर उसले पनि एउटा त्यही ठाउँमा उसले गएर एउटा अनुसन्धान गरेर लेखेको हो। त्यसमा चाहिँ अलिकति कस्तो छ भने एउटा पश्चिमा शैली होइन, यी आयातित मान्छेहरू भन्छन् भनिरहेका छन्। अब म पनि यो विषयमा अहिले इतिहासहरू हेरेर होइन गइरहँदाखेरि लाग्छ साँच्चै हो पनि जस्तो लाग्छ क्या सर। किनभने मैले अलिकति यही प्रसङ्ग जोडेँ, जस्तै हामी आदिवासी जनजातिहरू सोझा छौँ होइन, अब अहिलेको हकमा त अहिले धेरै नै शिक्षित भइसकेर अलिकति आफ्ना अधिकारहरू के हुन् अलिकति आफ्नो कहाँसम्म पहुँच पुर्याउनु पर्ने भन्ने कुरामा अलिकति शिक्षित भएर अगाडि बढिरहेका छन् होइन। र यी कारणले हामी आदिवासी जनजातिहरू आफ्नो थाकथलो नछोड्ने होइन, आफ्नै ठाउँको रीतिरिवाजमा रमाउने, आफ्नै देवी देउरालीहरूलाई भाकल गर्ने, आफ्नै वन जङ्गललाई चाहिँ पूजा गर्ने, त्यसलाई नै प्रकृति पूजक भएको कारणले गर्दा पनि चाहिँ अलिकति आयातित यी व्यक्तिहरूले गर्दाखेरि पनि अलिकति उनीहरू त अब चेतनशील थिए, उनीहरू पढे लेखेका थिए, केही बुद्धिजीवी थिए, उनीहरू यहाँ आएर यसो घुमफिर गर्न आउँदाखेरि देखे अब यहाँ जङ्गलमै बस्ने, घिठा भ्याकुर खाएर बस्ने, ढुगा पनि चाहिँ नलगाउने होइन, त्यस्तो देखेपछि अलिकति उनीहरूले चाहिँ यहाँको वातावरण पनि स्वच्छ राम्रो भएको कारणले गर्दा पनि उनीहरू यहीँ बसे एक दुई गर्दै होइन, र कहीँबाट आए दक्षिणबाट आए पनि उत्तरबाट आए पनि होइन, उत्तर पूर्व पश्चिम जताबाट आए पनि आए तिनीहरूले अब यहाँ बसे, बस्दै गएपछि उनीहरूले हामी माथि अधिकार लादे, उनीहरू बाठा थिए भन्नुहुन्थ्यो भा? एकदम यो त अहिले पनि बाठा छन् भन्नुहुन्थ्यो भा? अहिले अहिले पनि बाठा छन्। भनेपछि तपाईँ आयातित व्यक्ति तपाईँहरूको विरोधी हो अथवा तपाईँहरूको प्रगतिको विरोधी हो अथवा तपाईँहरूको अधिकारको विरोधी हो या जाति? यो जाति चाहिँ मान्छेले बनाएको हो सर है, यो जाति चाहिँ जाति भन्दा पनि अहिले अहिले आएर चाहिँ जातिमा ठोकिन जान्छ, खास चाहिँ यो व्यक्तिसँगको हो, जो एउटा व्यक्तिले बनाएको जुन एउटा त्यो व्यक्तिहरू त मरेर गए होइन, तर उनीहरूका पुस्ताहरूलाई त्यही कुरा चाहिँ लागू गर भनेर छोडेर गए के। तर कस्तो भने उनीहरू बाठा हुन् होइन, बाठा थिए, पढे लेखेका थिए, यो कुरामा चाहिँ विज्ञ भएका थिए होइन, अलिकति बाठा थियो, तर हाम्रो यहाँकोहरू सोझा साझा ल भन्दा ल हो भन्दा हो थिए होइन, कसै आए दुःख देखे, दुःख देखेपछि एउटा विश्वास गर्ने चाहिँ आदिवासी जनजातिहरूको एउटा तपाईँको व्यक्तित्व पनि हो
होइन र जातीय पहिचान हो एकदमै. तर कस्तो भने यो जाति चाहिँ अहिले आएर चाहिँ जातिमा ठोकाइदियो कि यी यिनीहरूले नै पनि यसमा षड्यन्त्र रचिरहेका छन्. यिनीहरूले पनि उनीहरू लापा खेल लिम्बू लापा खेल भने लिम्बुन कहाँ कहाँ आउने मगर मगर लापा खेल मगरात आउने होइन शिल्पी शिल्पीहरू चाहिँ लड्यो भने शिल्पी अनि एउटा खालको एउटा यो राज्य सत्तामा बस्ने एकात्मकवादीहरूले चाहिँ यो खेल खेलिरहेछ. यो एउटा जातीय आन्दोलन होइन, यो एउटा सोचको आन्दोलन हो जुन एउटा अधिकारको आन्दोलन भएको हुँदाखेरि म जातीय आन्दोलन भन्न मिल्दैन. यो अलिकति जातीय आन्दोलन भनेर जतिले अहिले प्रचार प्रसार गरिरहेका छन् म आफै पनि यो क्षेत्रमा लागिरहँदाखेरि यो जातीय होइन, किनभने हामी पृथ्वीनारायण शाहले भनेकै छन् होइन, यो चाहिँ 36 जातका फुलहरूको एउटा फुलबारी हो होइन. त्यो भएको हुँदाखेरि हामी जाति विशेष यो जाति जाति लडालड गर्ने चाहिँ होइन, यो व्यक्तिगत रूपमा भएका एउटा केही एकात्मवादीहरूको सोच चङ्गुलमा हामी परेका छौँ एकदम. जस्तै हामी विभिन्न जात जातिका बस्छौँ नि, हामी गाउँघरमा पनि बसिरहेको छौँ. त्यसमा हाम्रो कहिले पनि झगडा हुँदैन क्या, त बाहुन त छेत्री त मगर त चाहिँ विश्वकर्मा इत्यादि कुराहरूमा हामी परेको हुँदैनौँ होइन. तर ती एकात्मकवादीहरूको जुन एउटा सोचले उनीहरूले लादेको जुन एउटा कुरा छ जुन होइन, जो चाहिँ एउटा यो धर्म धर्म लडाउने जाति जाति लडाउने कुरा छ यो छ, र यो जाति र जुन एउटा व्यक्ति छ होइन, यसमा चाहिँ म व्यक्तिलाई नै म भन्छु, यो जातिको बिचमा यो लडाइँ होइन, यो जातिले यो हिजो आएको जात हो होइन, हिजो बनाएको मान्छेले बनाएको जात भएको हुँदाखेरि यो व्यक्तिसँगको लडाइँ एउटा सोचसँगको लडाइँ र अधिकारसँगको चाहिँ लडाइँको जस्तो लाग्छ. अधिकारसँगको लडाइँका कुराहरू सँगसँगै अहिले फेरि पालो भएको छ व्यापारिक विश्रामको, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ. दर्शकबिन फेरि पालो भएको छ व्यापारिक विश्रामको, व्यापारिक विश्रामपछि हामी कार्यक्रमलाई निरन्तरता लिएर आउनेछौँ. अहिलेको लागि यो छोटो व्यापारिक विश्राम. सरोकार खोजी समानताको.
सरकार खोजी समानताको कार्यक्रम सरकारको दोस्रो व्यापारिक विश्रामपछि यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम सरकारमा हामी आज विशेष गरेर समानताको खोजी गरिरहेका छौँ, समान अधिकारको खोजी गरिरहेका छौँ, यानि कि त्यो अधिकारको लागि बाधक को अब हामीले गर्नुपर्ने के भन्ने विषयका कुराहरूलाई सरकार बनाएर हामी कुराकानी गरिरहेका छौँ। आज हामीसँग अतिथिमा हुनुहुन्छ नेपाल मगर विद्यार्थी सङ्घका केन्द्रीय सदस्य मोरङको लेटाङ भोक्टेनी नगरपालिका वडा नम्बर 9 निवासी मनिष सूर्य मगर, उहाँलाई कुराकानी म पुनः स्वागत गर्न चाहन्छु। मनिषजी कार्यक्रममा पुनः स्वागत छ। फेरि पनि धन्यवाद सर। हामी कुरा गरिरहेका छौँ यो जातीय आन्दोलनको कुरा होइन, यो एउटा माथि बसेको एकात्मकवादी सोचसँगको हाम्रो आन्दोलन हो भन्नुभयो होइन। अब हामी यहाँ के कुरा गरौँ भने सामाजिक रूपमा तपाईँहरूको स्थान कहाँ पाउनुहुन्छ, समाजमा रहेको जाति अथवा वर्गसँगको तुलना गरेर हेरौँ न, तपाईँहरूको स्थान आदिवासी जनजातिहरूको स्थान कुन अवस्थामा अथवा कुन ग्रेडमा पाउनुभएको छ तपाईँको महसुस? एउटा यो समाजमा बसिरहँदाखेरि यो तपाईँले जुन एउटा ग्रेड भन्नुभयो यसमा अलिकति चाहिँ मलाई कस्तो लाग्छ भने ग्रेटैमा चाहिँ राखेर जानुपर्छ जस्तो चाहिँ लाग्दैन। अलिकति यति मात्रै हो अथवा समाजमा पनि तपाईँहरूलाई विभेद छ नि, एउटा समाजभित्र पनि एउटा विभेद छ नि, जस्तो एउटा वर्गकै आधारमा राख्ने भने जनजातिहरूलाई कुन वर्गमा राखेर हेर्छ समाजले भन्नुभयो? यो त समाज कुन वर्ग, पहिलो वर्ग, दोस्रो वर्ग, तेस्रो वर्ग, चौथो वर्ग, यी यस्ता यस्ताहरू हुन् भनेर भन्छ नि। अब समाजले पहिलो कुरा त तपाईँको क्षेत्र बाहुनहरू बाटा टाटा छन् पहिलो वर्गमा आइहाल्छ, अनि हामीलाई चाहिँ दोस्रो तेस्रोमा राख्छन् के होइन। तर अहिले अहिले यो एउटा त्यो थियो, तर अहिले चाहिँ हामी पनि आदिवासी जनजाति पनि बराबर भएको हुँदा हामी मलाई लाग्छ जहाँसम्म अहिले समाजमा हामी पहिलो वर्गमै पनि हामी अहिले आउन सफल अथवा सामाजिक विभेद अब तपाईँहरूमा छैन, पुरै चाहिँ छैन भन्न सकिँदैन, केही केही छ होइन, केही केही छन् अझै पनि, त्यो नामिटै गर्न त अझै पनि टाइम लाग्छ होइन। धेरै विभेदहरू छन्, धेरै चाहिँ तपाईँको एउटा विभेदकारी अहिले पनि गर्छ, त्यो चाहिँ विशेष गरेर क्षेत्र बाहुनहरूमा छ, मतलीहरूमा, जस्तै मतली भन्दा पनि मतली अलिक जातीय विवादको कुरा गरे, विभेदको कुरा गरे, जस्तै वर्गीय विवाद, वर्ग एकदम कुरा गरे, त्यो राख्ने यो जुन रो छ यो दोस्रो तेस्रोमै राखिन्छ राखेको हो। तर अहिले अहिलेको यो ठाउँमा आइपुग्दाखेरि होइन, हाम्रो समाजमा म घुलमिल भइरहेको समाजमा अहिले जनजातिहरू पनि पहिलो स्थानमा रहेको छ, समाजबाट तपाईँहरू माथि उक्सिसक्नु भएको छ, बराबरीको अवस्थामा तपाईँ आइसक्नु भएको छ भनेपछि आर्थिक दृष्टिकोणबाट आदिवासी जनजातिहरूको अवस्था के लाउँ? आर्थिकको विषयमा हेर्ने हो भने त निम्न वर्गीय नै छन् आदिवासी जनजातिहरू, केही छन् केही छन्, अब विदेश विशेष गरेर अब तेस्रो मुलुक लाउरे होइन, अब विशेष अब हट्टाकट्टा जानुहुन्छ, पक्का पुक्का परेको हुन्छ, उसलाई लिइहाल्छ, अनि अब उसले फेरि अहिले के सोच्छ भने यो गरिबीको कारणले गर्दाखेरि पनि र एउटा पश्चिमा शैली जुन एउटा मौज मस्ती गर्ने जुन एउटा चलन आएको छ चल्ती त्यस कारणले गर्दाखेरि पनि चाहिँ अलिकति आदिवासी जनजातिहरू चाहिँ यो अब आर्थिक दृष्टिकोणमा पनि अलिक सबल हुनको लागि पनि तेस्रो मुलुक जाने गर्दछ, अनि यी कुराले गर्दा पनि अलिकति आर्थिकमा चाहिँ केही छन् माथिल्लो स्तरमा पनि होइन, समृद्ध पनि छन् र म्याक्सिमम् नेपालको आदिवासी जनजाति होइन भने निम्न वर्गीय नै छन् र आदिवासी जनजाति मात्रै होइन अन्यहरू पनि अन्य जातिहरू पनि चाहिँ त्यो निम्न वर्गमा छन्। न्यून वर्गमा अन्य जातिहरू त छँदैछन् तर तपाईँहरूको अवस्था कस्तो छ भन्न खोजे आर्थिक स्थितिमा, भनेपछि तपाईँहरूले यो के देख्नुभयो, तपाईँले के देख्नुभयो त के लाउनु भयो, अहिले कोही माथि उठिसकेका छन् आर्थिक स्तरले, कोही तल छन्, यसलाई प्रतिशतमा राखेर हेर्दाखेरि अब समग्र रूपमा आर्थिक विकासको दृष्टिकोणबाट
आदिवासी जनजातिहरूको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, कुन र्याङ्कमा मूल्याङ्कन गर्नुहुन्छ? अब आर्थिकका कुराहरूलाई अब त्यो एउटा र्याङ्कमा राख्ने कुरा चाहिँ नि सर अलिकति कस्तो हुन्छ भने सबैजना अहिले समृद्ध छैन, सबैजना समृद्धिको बाटोमा नेपालको नेपालको अवस्था समग्र सामाजिक आर्थिक राजनीतिक सांस्कृतिक यो सबै परिवेशबाट हेर्दाखेरि भनेर मैले दोस्रो पोइन्टमा आएको छु आर्थिकको कुरा। यसलाई पनि तपाईँ चौथो पाँचौँमै राख्न सकिन्छ, चौथो पाँचौँ एकदम आदिवासी त्यही स्थितिमा छन्। त्यो अहिले आर्थिकका कुराहरूमा चाहिँ त्यहीँ छन्, त्यहीँ छन्, त्यहीँ छन् एकदम। त्योभन्दा माथि तपाईँहरूभन्दा माथि चाहिँ ती आयातित वर्ग भन्ने अथवा आयातित व्यक्ति अथवा ती आयातित जाति भनेर तपाईँहरूले इङ्गित गर्नुहुन्छ नि, त्यसलाई नै मान्नुहुन्छ लगभग। अब सरकारको डेप्युटी रिटर्ने पनि उनीहरू भइसकेपछि त आर्थिक समृद्धि त्यसै पनि भइगयो। धेरै लामो समयदेखि सरकार चलाइरहने जाति वर्ग चेतनाको हिसाबले पनि अब उनीहरू अब माथि उक्सेका छन् भन्नुहुन्छ हो। अनि अर्को कुरो कस्तो पनि भने अलिकति ठुल्ठुला निकायहरूमा ती व्यक्तिहरू नै छन्। अनि अहिले तपाईँको हामीले केही काम गर्नु पर्यो भने चाहिँ कुनै ठाउँमा गएर सबै ठाउँ नहुन सक्छ, तर कुनै ठाउँमा छ त्यस्तो मेरो म आफैले पनि देखेको छु, भोगेको छु। त्यो हुँदाखेरि त्यहाँ पनि एउटा म अलिकति प्रसङ्ग भ्रष्टाचारमा पनि जोड्न चाहे, अलिकति चाहिँ कमिसन नलिकन काम गर्दैन। त्यो कारणले गर्दाखेरि पनि आदिवासी जनजातिहरू एकातिर त्यता लुटिरहेका छन् सोझा साझा होइन, अर्कोतिर उनीहरू समृद्ध भएर चाहिँ माथि उक्सिरहेका छन्। र अलिकति नेपालको सन्दर्भमा आर्थिक अलिकति यो आदिवासी जनजाति र अन्य कुराहरूमा हेर्ने हो, अन्य जातिमा हेर्ने हो भने अहिलेको मैले देखेको चाहिँ आदिवासी जनजातिहरूभन्दा केही माथि चाहिँ अन्य जातिहरू छन्, र केही आदिवासी जनजातिहरू पनि त्यो स्थानमा पुगेका छन्। छैनन् भन्ने होइन, छन्। यो मैले किन केलाएको भने नि समाजको दृष्टिकोणबाट मैले केलाइरहेको छु, आर्थिकको दृष्टिकोणबाट केलाइरहेको छु। अब अधिकारको लागि सामाजिक रूपले माथि उठ्नुपर्ने हो या आर्थिक रूपले माथि उठ्नुपर्ने हो? अरू कुरा छोडौँ, म अरू कुरामा जोडिँदैछु। अधिकारको लागि आर्थिक आवश्यकता कि के? यो एकै सिक्काका परिपूरक हुन्, एकै सिक्काका दुई पाता हुने मलाई जहाँसम्म लागेको होइन। तपाईँको आर्थिक जब आर्थिक समृद्धि हुँदैन तब सामाजिक उत्थान हुने कुरै भएन होइन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ दुइटै एकै सिक्काका परिपूरक हुन्, एउटै सिक्काका दुई पाता हुन्। त्यस कारणले गर्दा यी दुइटै कुरा चाहिँ सँगै लिएर जान सक्यो भने मात्रै आदिवासी जातिहरू चाहिँ आर्थिक र सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्छन्, माथि उठ्न सक्छन्। भनेपछि अधिकारका विषयको प्राप्ति गर्नको लागि हामीले आर्थिकको पनि उन्नति गर्नुपर्छ। भनेपछि राजनीतिक स्थिति कस्तो देख्नुहुन्छ? राजनीतिमा तपाईँहरूको आदिवासी जनजातिहरूको पहुँच, आफ्नो पकड, अधिकार कति प्राप्ति गर्नुभएको छ? छन्, केही देखिन्छन् होइन। नेपाल सरकारमा पनि योभन्दा अगाडि पनि केही थिए आदिवासी जनजातिहरू होइन, तर उनीहरू के भयो भने पकड त छ तर अर्काको रिमोटबाट स्वचालित, अर्काको निर्देशनबाट स्वचालित आदिवासी जनजातिहरू माथि पुगे। त्यो चाहिँ एउटा दृष्टिमा मात्रै सीमित भयो कि छ छ, उसले केही बोल्दैन आदिवासी जनजातिको विषयमा, उसले केही गर्नै सक्दैन होइन। त्यस कारण त पुग्न चाहिँ पुगेको छ, पुगेको छैन होइन, तर देखावटीमा एउटा आँखामा मोतीबिन्दु हाल्ने काम मात्रै गरिएको छ होइन, एउटा चित्र देखाइदिने अनि ल अब यो चाहिँ यस्तो यस्तो है ल छ छ छैन छैन, एउटा एउटा त्यो देखाउने उदाहरण मात्रै चाहिँ छन्। तर ती सबै अर्काका निर्देशनमा स्वचालितहरू आदिवासी जनजातिहरू पुगेका छन्, र त्यस्ता आदिवासी जनजातिहरू जुन नेतृत्वमा पुगेका छन्, पहुँचमा पुगेका छन्, उनीहरूले गर्न केही पनि सक्ने होइनन्। र तिनीहरूलाई अझै हेर्ने भने आदिवासी जनजातिको अधिकारका विषयमा र आदिवासी जनजाति के हो भन्ने कुरो सोध्यो भने पनि उहाँहरूले मलाई लाग्छ जहाँसम्म उत्तर दिन सक्नुहुन्छ जस्तो लाग्छ। बाँकी कुरा लिएर फेरि व्यापारिक विश्रामपछि आउनु छ, अहिले फेरि पालो भएको छ व्यापारिक विश्रामको। दर्शकबिन फेरि पालो भएको छ यो व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि हामी कुराकानी लिएर आउनेछौँ, अहिलेको लागि यो छोटो व्यापारिक विश्राम। सरकार खोजी समानताको
सरोकार खोजी समानताको यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम सरोकारमा तपाईँलाई पुनः स्वागत छ। कार्यक्रम सरोकारमा आज हामी आदिवासी जनजातिहरूको अधिकारको बारेमा कुराकानी गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ लेटाङ